ल यो हो इजिगो भन्ने कम्पनीको सिटी रिक्सा जसलाई सिटी सफारी पनि भन्छौँ हामी। सो एकचोटिको चार्जमा लगभग 120 देखि 140 किलोमिटरसम्मको रेन्ज तपाईँले पाउनुहुन्छ र यो हो इजिगो भन्ने कम्पनीको। पहिला इजिगोको तपाईँले साइकल देख्नु भएको थियो, अब इजिगो भन्ने कम्पनीको सिटी रिक्सा पनि तपाईँले हेर्न पाउनुहुन्छ र यो अरू सिटी रिक्साभन्दा के फरक छ त्यो पनि थोरै म तपाईँलाई जानकारी गराइहाल्छु। बाँकी चाहिँ तपाईँको यसमा हुने फिचर्सहरू अप्सनहरू के छ त्यो पनि म त बताइ नै हाल्छु। सो फर्स्टमा चाहिँ यसको अगाडिको तपाईँले देख्नुभयो भने इजिगो भन्ने कम्पनी, यहाँ इजी अर गो भनेपछि यो पहिलाको जुन कम्पनीको साइकल थियो इजिगोको साइकल स्कुटरहरू देख्नु भएको थियो त्यही कम्पनीले अहिले सिटी रिक्सा पनि लिएर आएको छ र यो सिटी रिक्सा आइसक्दाखेरि अरू कम्पनीभन्दा चाहिँ बिल्ड क्वालिटी धेरै राम्रो छ भन्ने क्लेम गरिरहेछ कम्पनीले। सो तपाईँले कस्तो पाउनुहुन्छ त्यो तपाईँले चलाइसकेपछि तपाईँले त थाहा नै हुन्छ होइन। बाँकी तपाईँको कम्पनीले भनेको कुराहरू म तपाईँले अहिले सेयर गरिदिन्छु र यसमा हुने फिचर्सहरू। मेन कुरा त्यसमा के छ भने तपाईँको 180 एम्पियरको ब्याट्री पाउनुहुन्छ र यसमा विभिन्न ब्याट्रीको अप्सनहरू तपाईँले त्यो किन्ने बेलामा पाइ नै हाल्नुहुन्छ र 140 किलोमिटरसम्म रेन्ज, लिड एसिड ब्याट्री 4वटा ब्याट्री आउँछ र इजिगो भन्ने कम्पनी भइसकेपछि पहिलादेखि नै एउटा ब्रान्डेड कम्पनी हो भन्ने एउटा विश्वास छ पहिलेदेखि नै। मेन कुरा यसमा बसिसक्दाखेरि म बसेँ भने के यस्तो खालको देखिन्छ। सो तपाईँहरू पनि सिटी किन्ने मान्छे हुनुहुन्छ र म कस्तो छु भनेर चाहिँ यसो अनुमान लाउन सक्नुहुन्छ। अगाडिमा यसको चाहिँ डिस्प्ले आउनुहोस्, तपाईँले यहाँ नजिकबाट देखाउँछु एकचोटि। यसको यहाँ डिस्प्ले हेर्नुहोस् त, तपाईँको टक्क मोबाइल जस्तो एउटा ठुलो खालको डिस्प्ले। यसलाई अफ गरौँ होइन, अन गरेपछि तपाईँले यहाँ के हेर्न पाउनुहुन्छ, चार्ज, त्यसै गरी कतिको स्पिडमा कुदिरहेछ र कति स्पिड कति किलोमिटर कुदिसक्यो त्यस्ता अप्सनहरू तपाईँले यहाँ चाहिँ हेर्न पाउनुहुन्छ होइन। अर्को चाहिँ मेन कुरा भनेको यहाँ हेर्नु त, यहाँ ब्याक क्यामेरा पछाडि को छ भनेर म यहाँ ब्याक गर्दै गर्दाखेरि देखिन्छ है, देख्नुभयो। सो एकचोटि ब्याकै गरेर देखाउँछु है तपाईँलाई। ल हेर्नुहोस्, ब्याक क्यामेरा हेर्न पाउनुभयो, दुईवटा यहाँ स्पिकर हेर्न पाउनुहुन्छ र अर्को कुरा चाहिँ तपाईँको यो हेर्नु त युएसबी लाउने ठाउँ, यहाँ चाहिँ म्युजिक गीत बजाउन नि सक्ने खालको ठाउँ तपाईँले पाउनुहुन्छ। यहाँ सानो एउटा लाइट पनि राखिदिएको छ र अर्को कुरा यहाँ हेर्नु त दुईवटा ऐना दिएको छ, पछाडि को आउँदैछ हेर्न मिल्ने। यहाँ चाहिँ यो त यतातिर हेर्नुभयो भने तपाईँको राइट साइडमा यसो अरू रिक्सा हुने जस्तै तपाईँको यहाँ चाहिँ स्विच होइन, अगाडि पछाडि गर्ने स्विच, यो ब्याक रिभर्स भनौँ यसलाई, फरवर्ड रिभर्स। यो चाहिँ 1 2 3 स्पिड मोड, तपाईँको एक स्पिडमा कुदाउँदा 2 स्पिडमा कुदाउँदा तपाईँले फरक स्पिड पाउनुहुन्छ, जसलाई स्पिड मोड गियर पनि भन्छ नर्मली। र अर्को बाँकी कुरा त तपाईँको हेडलाइटको स्विचदेखि लिएर तपाईँको अरू सबै अप्सन यसमा अरू स्कुट अरू रिक्सा जस्तै छ तपाईँहरू यदि चलाइराख्नु भएको छ भने। र अर्को मेन कुरा तपाईँले एकचोटि म चलाएर देखाइदिन्छु। अन गर्ने बित्तिकै अहिले मलाई गर्मी भएको बेला यहाँ मैले फ्यान पनि स्टार्ट गर्न पाइरहेको छु। यो साइडमा फ्यान छ, यसरी मैले मजाले हावा ल्याइरहेको छु। अहिले गर्मीको समय छ, आजदेखि अलिअलि गर्मी नै फिल भइरहेको छ मलाई। र अर्को कुरा चाहिँ तपाईँको यो चाबीमा चाहिँ तपाईँको यस्तो खालको चाबी पाउनुहुन्छ, दुईवटा रिमोट, दुईवटा चाबी। र यसै यहाँ नगइकन मैले यसलाई अन गर्न सक्छु रिक्साले। ल अन भइसक्यो कि। सो नर्मली फ्यान पनि चल्दैछ, यो पनि चल्दैछ। बन्द गर्नु पऱ्यो भने यहीँबाट बन्द गर्न मिल्छ टक्क, लक लाउनु पऱ्यो भने यहीँबाट लक लाएर यो रिक्सा नचोर्ने बनाउन सक्छु कि मैले। त्यो भयो। यता आउनुहोस्, अगाडि पनि देखाउँछु। यहाँ सकर हेर्नु, सस्पेन्सन। अब मेन भनेको यसको सकर हेर्नुहोस् पऱ्यो है, डिस्प्ले लाइट त जे छ नै। मेन हेर्नु भनेको यसको हेर्नु त कस्तो ह्याप्पी खालको देखिन्छ। र यसमा चाहिँ तपाईँले यहाँ अगाडिमा ड्रम ब्रेक पाउनुहुन्छ, जुन बाइकमा हुने जस्तो ब्रेक। अर्को यहाँ साइड लाइट इन्डिकेटर, अगाडिको यो चाहिँ तपाईँको भइहाल्यो। यसको वाइपर चलाएर एकचोटि हेरौँ है त, अहिले अन गरौँ होइन यहीँबाट। यसको यो चाहिँ अगाडि पानी सफा गर्ने वाइपर भन्छ यसलाई होइन, वाइपर चलाएर यहाँ चाहिँ स्विच दिएको हुन्छ, यसलाई थिचौँ हेर। सो यसरी तपाईँको पानी परेको बेला मजाले यसलाई चलाउन पनि मिल्छ भने चाहिँ एउटा कारको डिजाइन जस्तो पनि तपाईँले यो पाउनुहुन्छ होइन। कति धुलो छ, माथि पनि हेडलाइट दिएको छ। अब त्यो बाल्ने सिस्टम यहाँ भित्र छ, म तपाईँले देखाइहाल्छु। त्यो यो तपाईँको माथि पनि उज्यालो भयो, तलबाट पनि उज्यालो भयो। र अर्को कुरा आउनुहोस् भयो भने तपाईँको यहाँ यतातिर आउनुहोस्, हल्का देखाउँछु म। यहाँ इजिगो लेखेको तपाईँको सिटमा पनि तपाईँले हेर्नुभयो भने इजिगो लेखेको छ है। अब इजिगोको रिक्सा हो कि होइन भनेर थाहा पाउनुलाई त तपाईँको इजिगो लेखेकै हुनै पऱ्यो होइन। यहाँ यसो ह्यान्डल समात्ने दिएको छ र माथि हेर्नु त तपाईँको यसो केही राख्नु पऱ्यो भने लगेजहरू होइन, जस्तै गाउँघरतिर हिँड्दै हुनुहुन्छ या कतितिर हिँड्दै हुनुहुन्छ मान्छेहरूसँग यसो सामानहरू छ भने माथि राख्ने बाँधिदियो भने मजाले हिँड्न पायो नि त। त्यो भयो। पछाडि आउनुहोस्, तपाईँलाई अरू देखाउँछु म। यो हेर्नुहोस् त तपाईँको टायर, एक्स्ट्रा टायर स्टेप्नी पनि भन्छ होइन, धेरै ठाउँमा स्टेप्नी भनौँ। सो यसमा चाहिँ तपाईँले एक्स्ट्रा टायर पनि पाउनुहुन्छ। टायर पनि एकदम बलियो देखिरहेको छु म। अब ब्याक पछाडिमा हुने सबै फङ्सनहरू जस्तै यो साइड लाइटको लागि होइन, अब त्यसै गरी अरू लाइट के भन्छ होइन। तल एउटा क्यामेरा दिएको छ यहाँ, अब यो चाहिँ नम्बर प्लेट यहाँ हुन्छ, त्यसै एउटा क्यामेरा भइहाल्यो। हेड साइडमा पनि तपाईँको पाउनुहुन्छ। अब ओभरअल कुरा गर्नु पर्दाखेरि यही हो। बाँकी तपाईँले यसमा चाहिँ एक्स्ट्रा कभरहरू पनि हाल्न पाउनुहुन्छ। यहाँ चाहिँ ब्याट्री हेर्नलाई यसरी लक दिएको छ, यसरी खोलेर तपाईँले यहाँ ब्याट्री हेर्न पाउनुहुन्छ। यहाँ ब्याट्री हेर्नु त तपाईँले खतरा खालको ब्याट्री र यो पनि राम्रो खालको ब्याट्री राखिदिएको छ, जुन 180 एम्पियरको ब्याट्री हो। दुईवटा यहाँ हुन्छ, दुईवटा उता हुन्छ गरी तपाईँको टोटल 4वटा ब्याट्री यसमा तपाईँले पाउनुहुन्छ। यसरी नै लाएर यसलाई लक लगाइदिनु भयो भने रेडी भयो। अब एकचोटि पछाडि बसौँ है त। सो पछाडि बस्दाखेरि केही यस्तो खालको देखिन्छ भने चाहिँ तपाईँ पछाडि बसेर म जस्तो आनन्दले 2-2 जना मोटो मान्छे नि बस्न पाउनुहुन्छ। बिलबुकमा 4 जना भने चाहिँ बस्दाखेरि 8-10 जना बसेर मान्छे त गाउँतिर चलाउनु पऱ्यो, किनभने कमाइ पनि त गर्नु पऱ्यो नि। सिटी रिक्सामा त्यस्तै त हो नि।
यसमा तपाईँले 1000 वाटको मोटर, यसमा चाहिँ 48 भोल्ट 1000 वाटको मोटर पाउनुहुन्छ, जुन पावरफुल चाहिँ चक्कामै उसको हुन्छ डिफरेन्सियलमा। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ होइन, तपाईँले एकदम कन्फ्युजन छ होइन, अब कुन रिक्सा किनौँ, मार्केटमा त यसो 100 वटा भन्दा माथि कम्पनी छ भने चाहिँ तपाईँहरूको लागि नयाँमा इजिगो भन्ने कम्पनी राम्रो अप्सन चाहिँ हुनसक्छ। सो यो चाहिँ तपाईँले खरिद गर्न पाउनुहुन्छ। साथै अहिले नयाँ वर्षको अफर पनि आइराखेको कारणले तपाईँले राम्रै प्राइसमा खरिद गर्न पाउनुहुन्छ। यसको मूल्यको कुरा गरौँ, मेन त मूल्य नै चाहिन्छ हाम्रो। प्राइस कति पर्छ भने यसको प्राइस चाहिँ अहिले 2,50,000मा तपाईँले खरिद गर्न पाउनुहुन्छ यो। सो अझै राम्रो बार्गेनिङ गर्नु, अझै डिस्काउन्ट भइहाल्छ कि। सो त्योहरू हेर्नु होला। त्यसै गरी तपाईँले एउटा गिफ्ट पनि पाउनुहुन्छ, त्यो यो रिक्सा खरिद गर्ने बेलामै हो। सो खरिद गर्नले कहाँ सम्पर्क गर्ने, यदि तपाईँहरू विराटनगरमा हुनुहुन्छ भने विराटनगरमा भव्य इन्टरनेसनल भनेर छ इजिगो साइकल सोरुम, त्यही नै तपाईँले पाउनुहुन्छ इजिगोको सिटी रिक्सा। त्यहाँ सम्पर्क गर्नुहोस् र यो सिटी रिक्सा तपाईँहरूले खरिद गर्न पाउनुहुन्छ। नभए यो एरियामा कतै हुनुहुन्छ जहाँ 100 किलोमिटरसम्म चलाएर जान मिल्ने छ भने त्यहाँबाट फोन अर्डर गर्नुभयो भने तपाईँले त्यही ठाउँमा पुर्याइदिनुहुन्छ चलाएर। सो अनलाइन अर्डर गर्नुहोस्, क्यासमा किन्नुभयो भने राम्ररी तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै इजिगोको सिटी रिक्सा खरिद गर्न नबिर्सिनु होला। साइकल त देख्नुभयो, अब एकचोटि सिटी रिक्सा पनि चेक गरेर हेर्नुहोस् न कस्तो छ भनेर।